दर्शकवृन्द, आजको कार्यक्रममा तपाईँलाई स्वागत छ। आज म मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सचिव सन्तोष तामाङजीसँग राजनीतिक बहस गर्न गइराखेको छु। यहाँलाई आजको कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद। जय मङ्गोल। यहाँको राजनीतिक यात्रा कसरी अगाडि बढिराखेको छ आजभोलि? विशेष त राजनीतिक यात्राको क्रममा अहिले सरकारले घोषणा गरेको आसन्न स्थानीय तहको निर्वाचन जुन 79 साल वैशाख 30 गते हुन गइरहेको छ होइन, यस निर्वाचनकै निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनले पनि सहभागी जनाउनुपर्छ भन्ने कुरा त आइ नै आएको छ होइन। त्यसैको निम्ति हामी विशेष गरी निर्वाचन आयोगको चाहिँ कामकाजको लागि कुद्ने क्रम जारी छ र सङ्गठन विस्तारको काम पनि अन्य जिल्लाहरूमा, अन्य प्रदेशहरूमा, विभिन्न प्रदेशहरूमा सङ्गठन विस्तार पनि एकदम तीव्र गतिमा अगाडि बढिरहेको छ। त्यही कार्यहरूमा हामी अलिकति व्यस्त छौँ यतिखेर। अहिले देशव्यापी रूपमा तपाईँहरूको कार्यक्रमहरू सम्पन्न भइराखेको हामीले देख्न सक्छौँ। जुन रूपमा तपाईँहरू अगाडि बढिराख्नु भएको छ र लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई तपाईँहरूले जुन संरक्षण गर्दै अगाडि बढिराख्नु भएको छ, अहिले पछिल्लो समय चाहिँ निर्वाचन आयोगले चाहिँ अब आउने यो स्थानीय तहको चुनावमा चाहिँ अब तपाईँहरूले चाहिँ आफ्नो चुनाव चिन्ह लिएर चाहिँ अगाडि बढ्नको लागि चाहिँ अलि नमिल्ने खालको चाहिँ जुन दफाहरू चाहिँ पारित गरेको छ नि? बिल्कुलै। नेपालको राजनीतिक परिप्रेक्ष्यमा कुरा गर्ने हो भने हिजो पञ्चायत कालदेखि नै नेपालमा लोकतन्त्र हुनुपर्छ, धर्मनिरपेक्ष हुनुपर्छ, प्रान्तीय शासन व्यवस्था हुनुपर्छ र मानव अधिकारको प्रत्याभूति हुनुपर्छ। र नेपालमा करिबन 450 वर्षदेखि एक छत्र रूपले लाद्दै आएको 20% हिन्दू आर्य बाहुन क्षेत्रीले लाद्दै आएको, यहाँको 80% मूलवासी मङ्गोल महाजन लाद्दै आएको चाहिँ वर्णविधि नीति विरुद्ध अन्त्य हुनुपर्छ भनेर त्यसको विरुद्धमा लड्दै आएको सङ्गठन वास्तवमा नेपालको लागि एउटा यो एकदमै गर्वको कुरा हो, मङ्गोल नेसनल अर्गनाइजेसन। यसले नेपालका समग्र यहाँका 80% अहिन्दू मूलवासी मङ्गोलको हक के अरे चाहिँ समग्र 80% मूलवासी मङ्गोलको चाहिँ समेटेर अगाडि बढिरहेको छ होइन। यस्तो एउटा सङ्गठनलाई मुलुकमै एउटा दिगो शान्ति, दिगो विकास र मुलुकलाई रूपान्तरण गर्नको निमित्त अगाडि बढेको जुन समानता, भातृत्व, स्वतन्त्रतासहित न्यायपूर्ण समाजको परिकल्पनासहित चाहिँ यो राष्ट्रको निमित्त अगाडि बढेको मुलुकलाई, सङ्गठनलाई नै आज मुलुकमा भइरहेको आवधिक निर्वाचनहरूमा जुन अहिले त स्थानीय तहको निर्वाचन छ, स्थानीय तहको निर्वाचनमा थ्रेसहोल्ड, कति थ्रेसहोल्डको नाममा विभिन्न किसिमको ऐन, विभेदकारी ऐन लागू गरेर आउनु भनेको चाहिँ वास्तवमा यो लोकतन्त्रको नै उपहास गर्नु वास्तवमा। त्यसकारण हामीले यसको विषयमा पनि लोकतन्त्रमा सबै जनताले, सबै नागरिकले आफूले चाहेको दल र त्यसका चुनाव चिन्हमा मत दिन पाउनुपर्छ भन्ने हिसाबले पनि एउटा यो के अरे चाहिँ नागरिक अधिकार कुरा हो, लोकतान्त्रिक अधिकार कुरा हो। त्यसकारण त्यसको ती कुराहरूलाई सम्बोधन गर्दै हामीले निर्वाचन आयोग समक्ष पनि यो चाहिँ अलोकतान्त्रिक कदम भयो, यस्ता कदमको चाहिँ अब अन्त्य हुनुपर्छ, यस्तो कदमको चाहिँ यसलाई चाहिँ पुनर्विचार गर्नुपर्छ भनेर हामीले चाहिँ ध्यान आकर्षण गराएका छौँ। निर्वाचन आयोग समक्ष पनि हामीले चाहिँ ज्ञापन पत्र बुझाएका छौँ। नेपालको इतिहासमा समयले धेरै नै कोल्टे फेरिसकेको छ, तर नेपालको जुन राजनीतिक अभियानबाट नेपालको मुलुकलाई सञ्चालन गर्ने राजनीतिक संरचना, नेता र सोच चाहिँ किन नबदलिएको होला? यो त नेपालको हकमा कुरा गर्ने हो भने त विशेष गरी नेपाली जनताहरू, यहाँको वास्तविक नेपाली जनता भनेको यहाँको 80% मूलवासी मङ्गोलहरू हो होइन। हुन त 20% हिन्दू आर्य बाहुन क्षेत्री पनि छन्, तर यहाँको वास्तविक नेपाली जनताको 80% मूलवासी मङ्गोलहरू। त 80% मूलवासी मङ्गोलहरूलाई शासन गर्ने, विभिन्न पार्टीको नाममा शासन गर्ने ती नै 20% हिन्दू आर्य बाहुन क्षेत्री रहेका छन्। त्यसले गर्दाखेरि यहाँका जो शासक बन्नुपर्ने, जो यहाँ शासक बनेर शासन गर्नुपर्ने यस मुलुकका वास्तविक जनताहरू आज राजनीतिको धारातरभन्दा एकदम भिन्न अवस्थामा रहेको छ। त्यसले गर्दाखेरि यहाँको जनताहरू, यहाँको वास्तविक मूलवासीहरू, यहाँको मङ्गोलहरू राजनीतिक चेतना नभइकन यो मुलुकमा वास्तवमा वास्तविक यहाँको राजनीतिक यहाँको जनताले महसुस गर्न पाउँदैन। यो मुलुकको आमूल परिवर्तन हुन सक्दैन वास्तवमा। त्यसकारण चाहिँ हामीले भन्न खोजेको कुरो पनि त्यही हो,
यहाँको वास्तविक राजनीति भनेको चाहिँ यो कुनै पनि सैद्धान्तिकवादको राजनीति होइन। हामी त पटक पटक भनिरहेका छौँ यहाँको वास्तविक राजनीति भनेको चाहिँ 20% भर्सेस 80% मूलवासी मङ्गोल माझको एउटा वर्णभेदी नीति विरुद्धको लडाइँ हो। यो नीति चाहिँ अन्त्य हुनुपर्छ अनि मात्रै नेपालमा साँच्चै नै लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार र मानव अधिकार चाहिँ संस्थागत भएर जान्छ भन्ने कुराहरूमा हामी विश्वस्त छौँ वास्तवमा। अहिले जुन रूपमा अब तपाईँहरूले निर्वाचन आउँदो यो स्थानीय तहको निर्वाचनको लागि भनेर निर्वाचन प्रयोजनका लागि तपाईँहरूले दल दर्ता पनि गरिसक्नु भएको छ। अब तपाईँहरूको जुन यो देशभरि नै तपाईँहरूको नेता कार्यकर्ताहरूको जुन एउटा खालको अभियानहरू चाहिँ कस्तो रहन्छ? विशेष त मङ्गोल नेसनल अर्गनाइजेसन हिजो पञ्चायत कालदेखि नै जुन बेला मङ्गोल नेसनल अर्गनाइजेसन दर्ता भएर आयो, दर्ता भइसकेपछि नेपालको राजनीतिक इतिहासमा 18 वर्षमा दर्ता नपाएको सङ्गठन हो। यहाँका मनुवादी सोच भएका शासक वर्गहरू, यहाँको विविध निकायका प्रमुखहरूको कारणले गर्दाखेरि नेपालको 80% मूलवासी मङ्गोलहरूको प्रतिनिधित्व गर्दै आएको राजनीतिक दल मङ्गोल नेसनल अर्गनाइजेसनलाई हेर्ने दृष्टिकोण नै अलग भएको कारणले गर्दाखेरि नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसनको आवाजहरूलाई बुलन्द गर्न चाहिँ दिएको थिएन। त्यसकारण अब नेपालमा अहिले राजनीतिक चाहिँ यो निर्वाचन घोषणा भइसकेको छ। निर्वाचन घोषणा भइसक्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले हिजो पनि पञ्चायतकालमा पनि चुनाव लडेको, स्थापना यो सङ्गठन दर्ता नहुँदा पनि चुनाव लडेको स्वतन्त्रबाट, र अहिले पनि जुन 64 सालमा दर्ता भएर आइसके पनि हामीले धेरैवटा चुनाव लडिसकेका छौँ। त्यसले गर्दाखेरि चुनाव हरेक आवधिक चुनावहरूमा हामी सहभागी भएर गइरहेका छौँ र चुनावमा सहभागी हुनैपर्छ। हामी वैचारिक क्रान्ति विचारको माध्यमलाई चाहिँ चुनावमा लगेर हामी चाहिँ एउटा विसर्जन गर्ने बाटो पनि वास्तवमा चुनाव नै वास्तवमा त्यो वैचारिक क्रान्ति गर्ने एउटा माध्यम चुनाव नै हो। चुनावमा सहभागी भएर चुनावबाट हाम्रो अधिकतम मत प्राप्त गरेर चाहिँ भोलि संसदमा पुगेर चाहिँ हाम्रो विचारलाई चाहिँ त्यहाँ संस्थागत गर्नेको निम्ति हामीले चुनावमा सहभागी हुने कुरा हो। र अहिले चुनावमा सहभागी हुनको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनले देशभरि नै करिबन देशको 77 जिल्लामै हामीले सङ्गठन विस्तारको अभियानलाई तीव्र बनाएका छौँ र धेरैवटा स्थानीय तहको निर्वाचनमा धेरैवटा स्थानीय तहहरूमा मङ्गोल नेसनल अर्गनाइजेसनले हामीले अत्याधिक बहुमतका साथ विजय हासिल गर्छौँ। यो कुरा त मैले यस अगाडि पनि एउटा कार्यक्रममा भनेको छु होइन। तर अहिले आएर जुन यो निर्वाचन आयोगले चाहिँ निर्वाचनको घोषणा गरिरहँदाखेरि होइन, निर्वाचन आयोगले दल दर्ताको आह्वान गरिरहँदाखेरि हामीले दल दर्ता पनि गऱ्यौँ। हिजो निर्वाचन प्रयोजनको लागि दल दर्ता पनि गऱ्यौँ। तर दल दर्ता गरिरहँदाखेरि अझै पनि चुनाव चिन्ह यहाँ विभेदकारी ऐन लगाएर चुनाव चिन्ह नदिने भन्ने कुराहरू छ। यसको विषयमा हामी चाहिँ हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ र चाहिँ चुनाव चिन्ह दिनैपर्छ वास्तवमा यहाँ चाहिँ होइन। यो चाहिँ लोकतान्त्रिक कदम नै होइन वास्तवमा। यहाँको बहुसङ्ख्यक नेपाली जनताको प्रतिनिधित्व गर्ने राजनीतिक दललाई आफ्नो चुनाव चिन्ह नदिएर होइन अगाडि बढ्नु भनेको चाहिँ त्यो चाहिँ वास्तवमा लोकतन्त्रको उपहास हो नि वास्तवमा। त्यसले गर्दाखेरि हाम्रो चाहिँ एउटा अधिकतम वास्तवमा चाहिँ एउटा चाहिँ यो चाहिँ कडा आवाज पनि हो, बुलन्द आवाज पनि हो। हामीले यसको विषयमा यो चुनावमा हाम्रो चुनाव चिन्ह पाउनुपर्छ। मङ्गोलले संरक्षण यस अगाडि पनि स्थानीय तहको निर्वाचनमा उपनिर्वाचनमा पनि आफ्नो चुनाव चिन्ह लिएर अगाडि बढेको हो र हामीले विभिन्न निकायहरूमा पुगिसकेका छौँ। मानव अधिकारवादी संस्थामा पुगिसकेका छौँ होइन, ह्युमन राइट्समा पुगिसकेका छौँ। विभिन्न चाहिँ अन्य संस्थाहरू हामीले चाहिँ अब ज्ञापन पत्रहरू ध्यानाकर्षण पत्र बुझाइसकेका छौँ। त्यसले गर्दाखेरि हामीलाई एउटा विश्वास त छ पक्कै पनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई र यहाँ चाहिँ जुन ऐन विभेदकारी ऐन लगाएर जुन खोजिरहेको छ यो ऐनबाट अलिक पछि हट्छ कि भन्ने हामी सरकार निर्वाचन आयोग पछि हट्छ कि भन्ने हामीमा एउटा विश्वास छ र त्यस अन्तर्गत हामीले चाहिँ चुनाव चिन्ह आफ्नै चुनाव चिन्हमा यो स्थानीय तहको निर्वाचनमा सहभागी हुन्छौँ। अहिले देशभरि नै स्थानीय तहको निर्वाचनको लागि कार्यकर्ता साथीहरू नेता साथीहरू लागिरहनु भएको छ। धेरैवटा ठाउँमा स्थानीय तहको निर्वाचनमा हामी चाहिँ गणितीय नतिजा निकाल्नको लागि तयार भएर अगाडि बढिरहेको छ। अहिलेको समयलाई हेर्दाखेरि त अब लोकतान्त्रिक व्यवस्थामै बसेर लोकतन्त्रको बर्खिलाप गरे जस्तो हो। जस्तो कि एउटा रुखको टुप्पामा बसेर फेदमा काट्न लागे जस्तो एउटा कालिदासको चरित्रलाई चाहिँ बिम्बित गरेको जस्तो देखिन्छ नि अहिलेका जुन शासकहरूको। एकदम त्यो वास्तवमा त्यही कुरा भइरहेको छ। नेपाल मैले अघि पनि भने नेपालमा हिजो पञ्चायतकालमै
यस सङ्गठनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपालजीले भन्नुभएको छ होइन, नेपालको वास्तविक लडाइँ भनेको चाहिँ यहाँ कुनै पनि बातको होइन है। यो बात त आखिरमा एउटा देखाउने दारा र चबाउने दारा अलग भए जस्तो मात्रै वास्तवमा। त्यसले गर्दाखेरि त्यही कारणले गर्दा मुलुकको विकास भएन। यहाँ त विभिन्न बात, विभिन्न चाहिँ नाराको नाममा, विभिन्न सिद्धान्तको नाममा यहाँ त धेरै पार्टीले यो देशमा शासन नगरेको होइन, तर आखिरमा यहाँको जनताले, यहाँको नेपाली जनताले, यहाँको बहुसङ्ख्यक अहिन्दू मूलवासी मगरहरूले आखिर कुनै पनि चाहिँ के अरे चाहिँ राहतको महसुस गर्न सकेन, कुनै पनि विकासको, शान्तिको अनुभूति गर्न पाएका छैनन्। त्यसले गर्दाखेरि यो मुलुकमा यस्तो खालको कदम आउनु भनेको वास्तवमा मैले अघि भने लोकतन्त्रको उपहास हुनु, वास्तवमा यो लोकतन्त्र खिलिउडाउनु हो। यो आवाज चाहिँ वास्तवमा हामीले यो बोलेको आवाज वास्तवमा इन्टरनेसनल रूपमा पनि धेरै कुराहरू व्यापक भइसकेको छ। त्यसले गर्दाखेरि अब यो चाहिँ वास्तवमा अहिले जुन किसिम कदम उठाएको छ यिनीहरूले, यी शासक वर्गहरूले, यी निर्वाचन आयोगले, तर यो धेरै टिक्दैन वास्तवमा क्या। त्यसले गर्दाखेरि अब यो कुरामा कहीँ न कहीँ झुक्नै पर्छ। यसमा हामी वास्तवमा विश्वास छौँ मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ यहाँ नेपालमा दिगो विकास, शान्ति, अमन चयन र समानता, भातृत्व, स्वतन्त्रतासहित न्यायपूर्ण समाज निर्माण गर्नको निमित्त वास्तवमा बनेको सङ्गठन हो। हामीले हरेक आरोहको बिचमा पनि हामीले चाहिँ हाम्रो सङ्गठनलाई मजबुत पारेर लगिरहेका छौँ। त्यसले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको विषयमा अहिले राष्ट्र अन्तर्राष्ट्रिय समुदाय पनि गम्भीर रूपले अध्ययन गरिरहेको अवस्था हो वास्तवमा। घरदेश र परदेशमा बसेर हेरिराख्नुभएका आम दर्शक शुभचिन्तकलाई यहाँको जुन आह्वान कस्तो छ? म के भन्न चाहन्छु भने जो विशेष गरी अब देश विदेशमा रहनुभएका सम्पूर्ण मङ्गोल अहिन्दू मूलवासी मङ्गोल दाजुभाइ तथा दिदीबहिनीहरूमा यतिखेर मुलुक निर्वाचनमय भइरहेको छ। निर्वाचन एउटा लोकतन्त्रको एउटा आधार पनि हो। मङ्गोल नेसनल अर्गनाइजेसनले निर्वाचनकै माध्यमबाट आफ्नो वैचारिक क्रान्ति अगाडि बढिरहेका कुराहरू सबैलाई सर्वविदितै छ। त्यसकारण यो स्थानीय तहको निर्वाचन, आसन स्थानीय तहको निर्वाचनमा देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले मङ्गोल नेसनल अर्गनाइजेसनको वैचारिक एटम बम जुन छ, यो वैचारिक एटम बमलाई आत्मसात गरेर भोलिको दिनमा नेपालका तमाम 80% अहिन्दू मूलवासी मङ्गोल मात्रै नभएर यहाँ सम्पूर्ण नेपाली जनताको हितको लागि आखिर एक्लो सङ्गठन, आखिर एउटै सङ्गठन मात्रै हो मङ्गोल नेसनल अर्गनाइजेसन। त्यसकारण यही मङ्गोल नेसनल अर्गनाइजेसनलाई नेपाललाई बनाउने सङ्गठन यही मात्रै हो भनेर आत्मसात गरेर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको देशभरि खडा हुने, देशभरि तयार हुने मङ्गोल नेसनल अर्गनाइजेसनको स्थानीय तहको उम्मेदवारलाई आफ्नो अमूल्य मत दिएर अत्याधिक बहुमत जिताउनको लागि म हार्दिक आह्वान गर्दछु। र मङ्गोल नेसनल अर्गनाइजेसनलाई आफ्नो घर सम्झेर अब ढिलो नगरिकन, विलम्ब नगरिकन आफ्नो घर सम्झेर यो सङ्गठन आबद्ध भएर अगाडि बढ्नको लागि सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक आह्वान गर्न चाहन्छु। हस्, यहाँको महत्त्वपूर्ण समय र सन्दर्भको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।